नमस्कार। उद्यमी संवाद कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म विशाल गैरे। आज हामी उद्यमी संवादको बहसमा सङ्घीय सरकारले संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेटको कारणपक्ष, यसले समेटेका विषयहरू, निजी क्षेत्रको बजेटप्रतिको धारणा, सरकारको प्राथमिकता र बजेट कार्यान्वयनमा र खास गरेर उद्यमशीलता विकासमा बैंक वित्तीय संस्थाको भूमिका के रहन्छ भन्ने प्रश्नको जवाब खोज्ने प्रयत्न गर्नेछौँ। र आजको संवादमा हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नारायण प्रसाद दुवाडेज्यू आजको संवादमा हुनुहुन्छ। त्यसगरी हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष उमेश सिंहज्यू पनि आजको संवादमा हुनुहुन्छ। उमेश प्रसाद सिंह, नमस्कार। त्यसगरी हामीसँग नेपाल राष्ट्र बैंकका पूर्व निर्देशक समेत रहनुभएका लक्ष्मी बैंकका अध्यक्ष रमण नेपालज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। नमस्कार। म तीनैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र कार्यक्रमको सुरुवात म दुवाडी सरबाटै गर्न चाहन्छु। सङ्घीय सरकारको बजेट जेठ 15 गते 17 खर्ब 93 अर्ब 82 करोड बराबरको बजेट अर्थमन्त्री जनार्दन शर्माज्यूले टेबल गर्नुभएको छ। यो अहिले छलफलमै छ र खास गरी आज हामी उद्यमी संवादको बहसमा चाहिँ बजेटले उद्यमशीलताका विषयहरू के समेट्यो, उद्यमी मैत्री नीति कार्यक्रम र बजेट भयो कि भएन भन्ने विषयमै छलफल गर्छौँ। यो अहिलेको 79-80को बजेटलाई मन्त्रालयले प्रस्तुत गरे कति कार्यक्रम समेटिए र समग्रमा बजेट कस्तो आयो, म यही जिज्ञासा मेट्न चाहन्छु। हस्, धन्यवाद विशालजी। नेपाल सरकारले संसदमा टेबल गरेको बजेट निश्चय पनि हाम्रो आवधिक योजना, त्योभन्दा पनि अझ हाम्रो संविधानले नै परिलक्षित गरेको लक्ष्य उद्देश्यहरू, हाम्रो आवधिक योजनाले राखेका लक्ष्य उद्देश्यहरू र हाम्रा चाहिँ नि क्षेत्रगत नीति र ऐन कानुनहरूले परिकल्पना गरे अनुसारका कार्यक्रमहरू समेटेर यो बजेट आएको छ। यसपालिको बजेटले अझ खास गरेर स्वदेशी उत्पादन र उपभोगमा अझ बढी केन्द्रित गरेर स्थानीय कच्चा पदार्थमा आधारित उद्यमशीलताको विकास, उद्योगको विकासमा अझ बढी जोड दिएर आएको हुनाले गर्दाखेरि चाहिँ उद्यमशीलता विकासको दृष्टिकोणबाट र हाम्रो चाहिँ कृषि, वन, खनिज लगायतका हाम्रा स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दाको विकास गर्ने दृष्टिबाट यो बजेट अत्यन्त महत्त्वपूर्ण चाहिँ देखिएको छ। जस्तो बजेट हामीले अब यो बजेट एउटा नियमित प्रक्रिया पनि हो। प्रत्येक वर्ष जेठ 15 गते बजेट आउँछ। गत वर्षको बजेट र यो वर्षको बजेटमा केही भिन्नता त्यस्तो तात्विक पहिला हामीले यो कार्यक्रम गरेका थियौँ तर यसपालि चाहिँ यो अलि बढी एडिसनल प्लस गरेका छौँ भन्ने केही विषयहरू छ? अब त्यो बजेट त अहिले तपाईँले अहिले भने जस्तै टेबल भएको छ। विभिन्न बजेट बन्ने प्रक्रियामा विभिन्न लाइन एजेन्सीहरूले, विभिन्न सङ्घ संस्थाहरूले आफ्ना कुराहरू प्रस्ताव गर्ने र अर्थ मन्त्रालय र सरकारले चाहिँ त्यसलाई प्राथमिकताको आधारमा, उपयुक्तताको आधारमा क्याबिनेट निर्णय हुँदै संसद जाने त्यसको प्रक्रिया हो। अब प्रस्ताव गरेको विषयमा मैले जहाँ म कार्यरत छु, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रस्ताव गरेको मूलभूत जुन चाहिँ नीतिगत कुराहरू भए, प्रोग्रामेटिक कुराहरू भए, ती कुराहरू चाहिँ निश्चय नै बजेटमा आएका छन्। अब बजेट वास्तवमा एउटा त्यसको लिमिटेसन चाहिँ हुन्छ, किनभने बजेटको साइजको हिसाबले, प्राथमिकताको हिसाबले र आवश्यकता र आकाङ्क्षाको हिसाबले सबै विषय समेट्न सक्ने कुरा भएन। र यो वर्ष अघिल्लो वर्षको कम्पेयरमा, जस्तै उदाहरणकै लागि कार्यक्रमकै रूपमा पनि मैले पनि भने, हामीले खेतदेखि कारखानासम्मको कन्सेप्ट चाहिँ होल बजेटमा ल्याउन खोजेको चाहिँ छ। यो विगतदेखि नै भ्यालु चेनको नाममा, विभिन्न नाममा हामीले ल्याउन नखोजेका त होइन, तर यो वर्ष यसलाई विशेष जोड दिएर चाहिँ आन्तरिक उत्पादन र उपभोगमा जोड दिने हिसाबले अब हामी खेतदेखि कारखानासम्मको लिङ्केज चाहिँ अलिकति गम्भीरै ढङ्गले, अलिकति डेडिकेटेड ढङ्गले जानुपर्छ भनेर चाहिँ यो बजेटले एकदमै हाइलाइट गरेको छ। हस्, म उमेश प्रसाद सिंहज्यूतर्फ जान चाहन्छु। अब सरकारले बजेट टेबल गरिसकेको छ। निजी क्षेत्रबाट धेरै कमेन्टहरू आइसकेका छ। बजेट उत्साहजनक छ तर कार्यान्वयन पक्ष फितलो छ भनेर धेरै उद्योगी व्यवसायका सङ्घ सञ्जाल महासङ्घले भनिरहनु भएको छ। तपाईँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। महासङ्घको बजेटप्रतिको धारणा के हो? धन्यवाद विशालजी। महासङ्घले आफ्नो धारणा मोटामोटी सकारात्मक हो भन्ने कुरा व्यक्त गरिसकेको छ र तपाईँ मार्फत पनि व्यक्त गर्न चाहन्छु। यो बजेटले हामीले धेरै कुराहरू सुझाव दिएका थियौँ सरकारलाई, उद्योग मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई, राष्ट्रिय योजना आयोगमा आफ्ना सुझावहरू पेश गरेका थियौँ र सुझावको धेरै कुराहरू त्यसमा समावेश भएको हुनाले
आफूले दिएको सुझावलाई सरकारले मानिदिनु र सरकारले मतलब निजी क्षेत्रसँगको साझेदारीको एउटा नमुना पेश गर्नु भनेको यो राम्रो हो, राम्रो पहल प्रयत्न गरेको छ सरकारले र यसलाई हामी सकारात्मक रूपमा लिन सकिन्छ। आजको दिनमा यो यस्तो अवस्था त छैन, धेरै कुरा समेटिएको छ, धेरै राम्रो कुराहरू हामीले दिएका सुझावहरू मलाई लाग्छ कि 90% सुझाव त्यसमा हाम्रो मतलब समावेश गरिएको छ। योभन्दा ठुलो त के 100% भन्नुस् न। म कार्यान्वयनको पक्षमा फेरि आउँछु। म रमण नेपालज्यूतर्फ आउन चाहन्छु। तपाईँ राष्ट्र ब्याङ्कको पूर्व निर्देशक पनि हुनुहुन्छ, अहिले लक्ष्मी ब्याङ्कको अध्यक्ष हुनुहुन्छ, नागरिक लगानी कोषको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। यसपालिको बजेटलाई तपाईँले कसरी लिनुभएको छ? बजेट सरसर्दी हेर्दाखेरि सबै दृष्टिकोणबाट यो राम्रो बजेट आएको छ र यसले राखेको जुन आर्थिक वृद्धि दर 8% हुन्छ र मुद्रास्फीति दर चाहिँ 7%मा कायम राख्ने भन्ने जुन एउटा सिलिङ राखेको छ त्यो पनि एक किसिमको राम्रो किसिमले राखेको देखिएको छ। तर त्यसलाई अब कार्यान्वयनका पक्ष, अघि उमेशजीले भने जस्तो कार्यान्वयनका पक्ष कस्तो हुन्छन् त, कुन कुन निकायले कसरी त्यसमा चाहिँ यो आफ्नो भूमिका निर्वाह गर्छन् भन्नेमा पनि भर पर्छ। अब ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने अब मोनिटरी पोलिसी छिटै नै आउला, मोनिटरी पोलिसीले पनि एउटा गाइडलाइन देला। तर के हो भनेदेखि अहिलेको बजेटले कृषि क्षेत्रमा चाहिँ कर्जा प्रवाह गर्न चाहिँ विशेष जोड गरेको, जस्तो प्रत्येक ब्याङ्कका ब्रान्चहरूले चाहिँ कमसेकम 5वटा एउटा ब्रान्चले 5वटा कृषि कर्जा गर्नुपर्ने अथवा त्यसै गरी चाहिँ अरू नव उद्यम प्रवर्धकहरूलाई चाहिँ यो प्रमाणपत्र धितो राखेर कर्जा दिनुपर्ने अथवा बिना धितो कर्जाहरू प्रवाह गर्नुपर्ने, उत्पादनमूलक सेक्टर र यो ट्रेडिङ बिजनेसको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ फरक पार्ने, यी आदि कुराहरूले गर्दाखेरि एउटा के देखिएको छ भनेदेखि ब्याङ्किङ सेक्टर चाहिँ एउटा अर्थतन्त्रको विकासमा चाहिँ रक्त सञ्चारको काम गर्ने सेक्टर हो र यसले चाहिँ हाम्रो उत्पादन वृद्धिमा, आफ्नो आयात प्रतिस्थापन गर्ने कुराहरूमा, निर्यात प्रवर्धन गर्ने कुराहरूमा चाहिँ ब्याङ्किङ सेक्टरको कर्जाहरू प्रवाह भयो भनेदेखि त्यसले चाहिँ यो आर्थिक वृद्धि दर जस्तो योसँगै म तपाईँलाई जोड्न चाहन्छु। प्रत्येक वर्ष बजेट भाषण भइसकेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा ब्याङ्कर सङ्घ भनौँ अथवा अहिले त ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ भनौँ, अध्यक्षहरूको क्लब ब्याङ्कको, यो चाहिँ कानुन पक्ष असाध्यै गाह्रो छ। अब लोन दिने कुरा, कृषि कर्जा कुरा, बिना धितो सहुलियतपूर्ण कर्जा दिने कुरा, शैक्षिक प्रमाणपत्र राखेर धितो दिने कुरा गाह्रो कुरा छ, रियलिस्टिक छैन। भोलि तपाईँको त्यो लोनको ग्यारेन्टी कसले गर्छ, भोलि त्यो ब्याजको लोभ गर्दा सावनै फस्ने हो कि भन्ने यस्ता टिप्पणी आउने गर्छन्। अब यसपालि पनि तपाईँको जो कृषि कर्जाको जुन कुराहरू आएको छ, अर्को अन्य स्टार्टअप उद्यमका कुराहरू आएको छ, यसमा जोखिम भार वहनको कुरा चाहिँ कतिको देख्नुहुन्छ ब्याङ्क वित्तीय संस्थाको? यसमा के छ भने अलिकति अब जहिले पनि कार्यान्वयन पक्षका कुराहरू आइहाल्छन्। खास गरी के हो भने ब्याङ्क तथा वित्तीय संस्थाले ट्रस्ट नगरेको होइन अथवा बिना धितो कर्जा दिन हुँदैन भने होइन, उनीहरूले प्रोजेक्ट एनालाइसिस गरेर प्रोजेक्ट बेस भएर लोन दिन सक्छन्। तर यो के हुन्छ भनेदेखि कमर्सियल ब्याङ्कहरूले चाहिँ कतिपय ट्रेडिङ बिजनेस गर्नेहरूलाई विदाउट लोन हाइपोथिकेसनको भरमा पनि लोन दिएका छन्। तर कृषि क्षेत्रमा किन दिँदैनन् भन्दाखेरि कृषि उत्पादनको राम्रो बजारीकरण पनि भएको छैन। यो पल्टको बजेटले यो कृषि उत्पादनहरूको बजारीकरण गर्ने गरी कार्यक्रमहरू पनि ल्याएको छ। मेन त के हो भनेदेखि कुनै चिज उत्पादन हुन्छ भने त्यसबाट चाहिँ त्यो व्यवसायीकरण भएर चाहिँ त्यसबाट चाहिँ यो राम्रो बजारीकरण भयो, कृषकहरूको हातमा चाहिँ सिधै पैसा पुग्न सक्यो अथवा त्यहाँ बिचौलियाहरूको चाहिँ त्यति भएन र कृषि क्षेत्रबाट अथवा कृषिमा आधारित अन्य उद्योगहरूबाट चाहिँ राम्रो नाफा देखिन्छ अथवा त्यसबाट सम्भावना बढी देखिन्छ भने ब्याङ्कहरूले यो बिना धितो कर्जा दिनलाई गाह्रो मान्नुपर्ने अवस्था देखिँदैन। तर के हुन्छ, सरकारले नै कहिलेकाहीँ के भनिदिन्छ भनेदेखि कृषि क्षेत्रमा गरेको लगानीमा कुनै धितोहरू छ भनेदेखि ऋण मिना गरेर अनि त्यहाँबाट धितो फुकुवा गर्ने भनिदिएको छ यो पल्ट, यो पहिलेको साझा संस्थाहरूले दिएको ऋणहरूमा। अब यो भनिसकेपछि मान्छे यो ऋण लिनेहरूले चाहिँ के गर्छन् भने ऋणीहरूले चाहिँ कृषि क्षेत्रमा लगानी गरेको त यो सरकारको प्रेसरमा लगानी गरेको हो, यो चाहिँ ब्याङ्कहरूले चाहिँ मिना दिइहाल्छ पछि गएर, किन अहिले तिर्ने भने। एउटा कुरो के हो भने ऋणलाई दुरुपयोग नगरिकन सदुपयोग गर्ने हो भने जुनसुकै व्यवसायमा चाहिँ राम्रोसँग युज गर्यो भने ऋणले विथ
ब्याज चाहिँ उनले फिर्ता गर्न सक्छ अथवा यो चाहिँ के हो भने ऋण कहिल्यै पनि परियोजना धितो राखेरै पनि लोन दिन सक्ने अवस्था बकाइदा सकिन्छ। यसमा चाहिँ के हो भने तर के हो त्यसमा चाहिँ राम्रोसँग त्यसको बजारीकरण हुनुपऱ्यो, त्यसबाट उत्पादित वस्तुहरूको त्यो कृषकहरूले बजार पाउनु पऱ्यो, अनि त्यही अनुसारको मुनाफा पाउनु पऱ्यो, बिचौलियाको चलखेल रोक्न सक्नु पऱ्यो। र अनि के हो भनेदेखि हाम्रो उत्पादित वस्तुहरू वैदेशिक आयातित वस्तुभन्दा चाहिँ कम्पिटिटिभली राम्रो हुनु पऱ्यो र त्यसले चाहिँ उसलाई त्यो आयातित वस्तुहरूको प्रतिस्थापन गर्दै जानु पऱ्यो। त्यस्तो भयो भने ब्याङ्कहरूले अवश्य लगानी गर्छन्। हस्, धन्यवाद दिन चाहन्छु। म नारायण सरतर्फ पनि आउन चाहन्छु। जति बेला बजेट आउँछ त्यति बेला धेरै चर्चा परिचर्चा अन्तर्वार्ताहरू, यसले समेटेका विषयहरू, यसका सकारात्मक नकारात्मक धेरै हामी संवाद गर्छौँ र बजेटको संवाद गर्दै गर्दा हामीले कहिलेकाहीँ गत आर्थिक वर्षतिर पनि फर्किनुपर्ने हुन्छ। बजेट असाध्यै राम्रो आउने, लोकप्रिय आउने, राजनैतिक दिशानिर्देश गर्ने खालको अथवा राजनीतिक हाइट बढाउने खालको पोलिटिकल पार्टीको त्यो टाइपको आउने, तर कानुन प्रक्रिया चाहिँ फितलो हुने। जस्तो अब हजुर अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहसचिव हुनुहुन्छ, करिब 1 वर्ष काम गरिसक्नु भएको छ। यो चालु आर्थिक वर्ष 78-79 को चाहिँ समीक्षा गर्दा या प्रगति विवरण पत्रतर्फ नजरअन्दाज गर्दा के पाउनुहुन्छ? हामी अहिले जेठ 17, 18, 16तिरको पेरिफेरीमा गफ गरिरहेछौँ। निश्चय नै यहाँले उठाउनु भएको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो, हामी सबैले ध्यान दिनुपर्ने कुरा हो। अब एउटा सहसचिवको हिसाबले, एउटा महाशाखा प्रमुखको हिसाबले अथवा एउटा सरकारी कर्मचारीको हिसाबले मैले यसमा केही बचाउ गर्ने कुराहरू, केही एक्सक्युज लिने कुराहरू त छन्, तर त्यति हुँदाहुँदै पनि एउटा नेपाली नागरिकको हिसाबले पनि मैले कुरा गर्दाखेरि चाहिँ वास्तवमा बजेट कार्यान्वयनमा हामीले असाध्यै धेरै ध्यान दिनुपर्ने जरुरी छ। हाम्रो कार्यान्वयनको जति हामी बजेट आउँदा तपाईँले भने जस्तो कार्यक्रम आउँदाखेरि जति हामी सिरियस हुन्छौँ अथवा जति हामी चाहिँ यसलाई छलफलमा ल्याउँछौँ त्यति कार्यान्वयनमा फलोअप हुन सकेको छैन कि भन्ने चाहिँ अनुभूति हुन्छ। हुन त यो वर्ष र गएका 1-2 वर्षहरू हामीले कोभिडका कारण देखाउँछौँ, लगायत हाम्रा चाहिँ विपदका कुराहरू, आर्थिक मन्दीका कुराहरू चाहिँ गर्छौँ। त्यो कुराहरू एउटा कारण त हुन्, तर त्यति हुँदाहुँदै पनि मुख्य कुरा चाहिँ हामीले इमान्दार प्रयास गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हुनसक्छ हामी 90% खर्च गर्न सकेका छैनौँ होला, पुँजीगत खर्च गर्न सकेका छैनौँ होला, तर यो सबै कारणहरूका बावजुद पनि हामीले चाहिँ नि इमान्दारितापूर्वक प्रयास गरेका छौँ कि छैनौँ, हाम्रो काम गराइ चाहिँ राइट डिरेक्सनमा छ कि छैन, हामीले उद्यमशीलताको संस्कृति विकास गर्ने किसिमका इन्टरभेन्सन गरेका छौँ कि छैनौँ, भोलि चाहिँ करेक्सनै गर्न नसकिने खालका मिस्टेक गरेका छौँ कि छैनौँ, यो कुरा चाहिँ हामीले हेर्न जरुरी छ। मेरै मन्त्रालयको, मेरो महाशाखाको हिसाबले कुरा गर्दा पनि हामी धेरै ठुलो पुँजीगत खर्च गर्ने मन्त्रालय निकाय होइनौँ। हाम्रो केही पूर्वाधारमा काम गर्ने बाहेक अरू हाम्रा चाहिँ कार्यक्रम खर्चहरू र साधन खर्चहरू गर्ने मन्त्रालय नै हो यो। र अझ हामी विगत यो संघीयता कानुनभन्दा यता आइसके पछाडि त हामी विभागभन्दा चाहिँ त्यसपछिको अर्को कुनै निकायहरू भन्न जिल्ला स्तरमा या प्रदेश स्तरमा, स्थानीय पालिका स्तरमा चाहिँ ठ्याक्कै मन्त्रालयकै एक्सटेन्डेड आर्म्स विङ्सहरू छैन। त्योभन्दा तल प्रदेश र स्थानीय सरकारहरूले काम गर्नुहुन्छ। यो सबै स्थानीय र प्रदेश सरकारहरूले गरेको कामलाई पनि सेन्ट्रल अकाउन्टिङमा ल्याउन हामीले सकेका छैनौँ। त्यो काममा पनि सरकार लागिरहेको चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै उत्साहजनक हिसाबले भयङ्कर राम्रो कार्यान्वयन भएको छ भनेर मैले भनिरहँदाखेरि पनि त्यो त्यति रियलिस्टिक हुँदैन र हामी राइट डिरेक्सनमै छैनौँ, हामीले चाहिँ कामै गरेका छैनौँ भन्दा पनि त्यो चाहिँ गलतै हुन्छ। खाली कुरा के हो भन्दाखेरि हामी प्रयास गरिरहेछौँ, तर यति प्रयासले अहिले हामीले राखेको टार्गेट पुरा हुँदैन, त्यो कुरा चाहिँ सत्य हो। जस्तै यसमा हामीले एउटा कुरा जोड्न सक्छौँ, जस्तो अहिले हामी संहितामा गइसकेपछि 3वटा तह भयो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। बजेट कार्यान्वयनको सन्दर्भमा अथवा कार्यक्रमहरू चाहिँ कुन कार्यक्रम कुन निकायले गर्ने भन्ने प्राथमिकता निर्धारणदेखि अन्तर प्रदेश या अन्तर निकाय समन्वयको अभावले पनि उद्यमशीलता कार्यक्रमहरू चाहिँ अपेक्षाकृत सफल हुन नसकेका हुन् कि के लाग्छ हजुरलाई? अब लास्ट इयर कोभिडकै कारण हुँदाहुँदै पनि हाम्रो गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मार्फत मात्रै करिब 37,000 चाहिँ नयाँ उद्यमी सिर्जना भएको तथ्याङ्क हाम्रो सामुमा छ। त्योभन्दा अघिल्लो वर्ष पनि लघु उद्यमीहरू सिर्जना भएका छन् र ती लघु उद्यमीहरू मागिरहेका कार्यक्रमहरू अहिलेको चालु आर्थिक वर्षमा कार्यान्वयन भएर गएको छ। तथ्याङ्कले चाहिँ धेरै निराशाजनक अवस्था पनि देखाएको चाहिँ छैन। तर तपाईँले भने जस्तै चाहिँ हामीले
पढ्ने गरेको हामीले सुनेको जानेको विषय के हो भने पुरानो थ्योरी हो वास्तवमा हामीले पढेको 3F भन्छौँ नि, फन्ड, फङ्सन र फङ्सनरिज भन्थ्यौँ। वास्तवमा कतिपय अवस्थामा चाहिँ कस्तो भने हामीले जति हाम्रा फङ्सनहरू र फन्डहरू क्रिएट गरिरहेछौँ त्यो किसिमको फङ्सनरिजहरू चाहिँ डेभलप हुन नसकेका हुन् कि जस्तो चाहिँ मलाई लाग्छ पर्सनली। हामी अलि एक किसिमको ट्रान्जिसनमा त छौँ, किनभने पहिलो पुस्ता हो, संहिता कार्यान्वयनको पहिलो पुस्तामा छौँ। मन्त्रालय, विभाग, प्रदेश र स्थानीय तहको बिचमा कार्यक्रमगत लिङ्केज, यसलाई मैले फङ्सनल लिङ्केज भन्ने गरेको छु। हुन त हाम्रो अन्तरसरकारी समन्वय सम्बन्धी कानुन पनि छ हैन, र त्यो कानुनले पनि धेरै हदमा चाहिँ सम्बोधन गर्न त खोजेको छ। त्यति हुँदाहुँदै पनि एकल अधिकारका सूची र साझा अधिकारका सूचीहरूलाई अझ क्लियर कट अनबन्डलिङ गरेर क्लियर कट सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र र प्रोग्राम र प्रोजेक्टको लेभललाई नै डिफाइन गरेर चाहिँ जानुपर्ने अवस्था चाहिँ छ। र प्रदेशहरूमा ह्युमन रिसोर्सको कमीका कुराहरू, स्थानीय सरकारमा पनि उद्यमशीलता विकास र उद्यम त्यो कल्चरको त्यो स्कुलिङको जनशक्तिहरूको डेभलप गर्नुपर्ने आवश्यकता छ। किनभने हामी जो एउटा परिदृश्यबाट आज यहाँ आइपुगेका हौँ, त्यसले गर्दा यी सबै च्यालेन्जहरूको बावजुद हामी काम गरिरहेछौँ। ती कारणहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ कारक चाहिँ हुन्, हाम्रो पर्फेक्ट हामीले गर्न नसक्नु। जस्तो अघि उमेश सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो हामी बिचमा दैविक प्रकोप त भइहाल्यो नि, सँगसँगै कोभिड-19को महामारीमा पऱ्यौँ। कोभिड-19 पछिको महामारीलाई आर्थिक पुनरुत्थान गर्ने गरी अथवा चाहिँ तपाईँको यो वर्षको अथवा अब आउने वर्षको 79-80को बजेटमा पनि आर्थिक पुनरुत्थानका केही एजेन्डाहरू, सहुलियतका कुराहरू चाहिँ निश्चितलाई हुनुपर्थ्यो, ती कुरा समेटिएनन् कि भन्ने उहाँको गुनासो अथवा चाहिँ अनुरोध छ, के भन्नुहुन्छ? त्यसमा अब अघि उमेश सरले, रमन सरहरूले भन्नुभएकोमा चाहिँ एउटा मलाई खुसी चाहिँ के लाग्यो भने खास गरी उमेशजीले भन्नुभएकोमा चाहिँ हाम्रो पोलिसी डायलग चाहिँ पर्याप्त भएको छ हैन, निजी क्षेत्र र सरकारको बिचमा। अब चाहिँ हामीले धेरै ठुलो घेरा सीमा राखिराख्नु पर्दैन भन्ने कुरामा अब हामी करिब करिब रियलाइज गरेको अवस्था छ। किनभने हामी पोलिसी पार्टनर हौँ, निजी क्षेत्र र सरकार भनेको सरकारले पोलिसी ल्याउने काम गर भन्ने, निजी क्षेत्रले काम गर्ने, त्यो हायरार्की त्यो सिस्टम होइन। अब चाहिँ पार्टनरसिपमा काम गर्ने हो, पोलिसी पनि पार्टनरसिप गर्ने हो, इभन को फाइनेन्सिङ गर्ने हो कतिपय एक्टिभिटिजहरूमा, त्यसरी जाने हो भन्ने विषयमा सरकार पनि कन्भिन्स छ, निजी क्षेत्र पनि त्योमा कन्भिन्स हुने नै भयो। त्यो एउटा राम्रो पार्ट भयो। अर्को चाहिँ अहिलेको चालु आर्थिक वर्षमा पनि कोभिडको इम्प्याक्टलाई मिनिमाइज गर्नको लागि, त्यसको नकारात्मक असरलाई कम गर्नको लागि मौद्रिक नीति मार्फत र आर्थिक ऐन मार्फत पनि थुप्रै छुट सहुलियत र सुविधाहरू सरकारले घोषणा गरेको हो। र हामीले डेटामा हेर्दाखेरि आजको दिनमा वास्तवमा छुट सहुलियत र खास गरी सहुलियतपूर्ण कर्जा प्राप्त गरेको, कोभिड इफेक्टेड कर्जा, यो व्यवसाय कन्टिन्युएसन कर्जा लगायतका थुप्रै किसिमका कर्जाहरू राष्ट्र ब्याङ्कले जो अनाउन्स गरेको थियो, त्यो कर्जाहरूको डेटा हेर्ने हो भनेदेखि हामी टार्गेट मजाले एचिभ गरेका छौँ। त्यो अनुसारको लोन फ्लो भएको छ। त्यो क्वान्टिटीको हिसाबले त्यसरी लोन फ्लो भएको छ। अब हामीले क्वालिटी हेर्न जरुरी छ। त्यो लोन फ्लो कतिको क्वालिटेटिभ ढङ्गले फ्लो भयो, त्यसको आउटपुट कतिको भयो। अर्कोतिर सीमित स्रोत र साधन हुने तर त्यसको अपेक्षा गर्ने जनसङ्ख्या चाहिँ बढी हुने, त्यसले गर्दा पनि त्यो डेलिभर र तपाईँको रिसिभर बिचको कनेक्सन अलिकति समस्या भएको हो कि के भन्नुहुन्छ? त्यो तपाईँले कोभिडकै कुरामा गर्दै हुनुहुन्थ्यो, कोभिड इम्प्याक्टलाई होइन। अहिले हामीले कोभिडबाट त अब एउटा लाइफस्टाइलमै हामीले चेन्ज ल्याइसक्यौँ कि हामी त लिभ विथ कोभिड हो नि त। अब हामी कोभिड कहिले जाला र काम गरौँला भन्ने होइन। अब चाहिँ कोभिडकै कन्टेक्स्टमा यस्ता किसिमको क्राइसिस, आज कोभिड आउला, भोलि अर्को आउला, पर्सि अर्को आउला, यस्ता डिजास्टर, यस्ता क्राइसिसहरू त यो मानव सभ्यताले वर्षौँदेखि भोग्दै आएको छ। अब आज यो नै अन्तिम होइन, फेरि पनि भोग्नु पर्ला। त्यसले गर्दा हामीले त्यही क्राइसिसकै बिचमा हाम्रो पोलिसीहरूलाई चाहिँ नै कन्ड्युसिभ बनाउँदै लाने हो भन्ने सरकारको सोच हो। त्यसले गर्दाखेरि नै अहिले हामीले आन्तरिक उत्पादन, स्वदेशी कच्चा पदार्थको कन्सेप्ट ल्याएको कुरा, स्टार्टअप व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू भए हैन, क्यापिटल फन्ड के अरे च्यालेन्ज फन्डहरू क्रिएट गर्ने, सिड क्यापिटलहरू दिने, यो सबै कुराहरू भने के भन्दाखेरि चाहिँ सस्टेनेबल इकोनोमीतिर हामी जानुपर्छ। बबलले फेक टाइपको इकोनोमीले मोटाएको शून्य र मोटाउने होइन। अब हामी अलिकति सबैतिर हेल्दी हुनुपर्छ भन्ने हिसाबले नै सरकार अगाडि गइरहेको हो होइन। एउटा पार्ट चाहिँ त्यो भयो। अर्को चाहिँ तपाईँले जुन भन्नुभयो कर्जाको कुरामा चाहिँ अघि पनि पछि पनि आउला कुरा चाहिँ, तर मैले आफूले पनि मन्त्रालयमा बसेर धेरै कोअर्डिनेसन गराउँदाखेरि कहिले पीडाबोध हुने कुरा चाहिँ के हो भन्दा गाउँघरतिर जाँदा ओर्दा पनि हामीले जहाँ सहुलियतपूर्ण कर्जाको कुरा र बिना धितो कर्जाको कुरा गर्छौँ, त्यो चाहिँ अब मैले भेटेको बेनिफिसियरिजहरू जो पोटेन्सियल बेनिफिसियरिज हो मेरो हिसाबले, उहाँहरूले चाहिँ को गुनासो मैले पटक पटक सुनिरहनु परेको छ। त्यसले गर्दा मैले ब्याङ्कर एसोसिएसन र राष्ट्र ब्याङ्कसँग पनि बसेर
यो कहाँनिरबाट यो समस्या हो, यसलाई हामीले कसरी समाधान गर्ने हो। किनभने हामीले कोटा या टार्गेट तोकिदिएका हुन्छौँ, त्यो तोक्दाखेरि कतै हामीले चाहिँ एकदम रियल हाम्रो फर्स्ट प्रायोरिटीमा पर्नुपर्ने बेनिफिसियरिजहरू चाहिँ वञ्चित भए कि होइन। किनभने तपाईँले भने जस्तो हाम्रो जति चाहियो त्यति सहुलियतपूर्ण कर्जा दिन त सक्दैनौँ, हामी त सीमित मात्रामा दिन्छौँ। त्यो दिँदा पनि प्रायोरिटी चाहिँ हामीले दिनुपर्ने हो कि कसले उत्पादन गर्छ, कसले प्रडक्सनमा ध्यान दिन्छ, त्यसमा चाहिँ जाने हो कि ट्रेडिङ भन्दा पनि होइन भन्ने खालको चाहिँ मेरो पर्सनल ओपिनियन पनि हो। र मैले मन्त्रालयमा त्यो किसिमको कुरा पनि गरिरहेको छु। र अहिले चाहिँ कर्जा सरलीकरणको लागि चाहिँ एउटा निर्देशिकै जारी गरौँ, ब्याङ्कहरूलाई चाहिँ एसएमइज भन्ने कुराहरू, एन्टरप्रेन्योरसिप डेभलपमेन्ट भन्ने कुराहरू, यो भ्यालुलाई पनि तपाईँहरूले खालि फाइनेन्सियल पोइन्ट अफ भ्यूबाट, मोनिटरी पोइन्ट अफ भ्यूबाट मात्रै नभएर एउटा भ्यालुलाई पनि गाइड गरिदिनुहोस्। एकजना मान्छे जो उद्यम गर्छु भन्दै आउँछ भनेदेखि चाहिँ त्यहाँ तपाईँको नाफाजन्यताको कुरा त आफ्नो ठाउँमा छ, तपाईँले फेरि त्यो एकदम डिफल्टर लोन जारी गर्नुहोस् भनेर त हामीले भन्न मिल्दैन। तर त्यो भावनालाई पनि क्याच हुने खालको तपाईँहरूको पोलिसी कहीँ चेन्ज गर्नुपर्छ कि भनेर हामी कुरा गरिरहेछौँ। हस्, म उमेश सरतर्फ आउन चाहन्छु। अब अहिले हामी कोभिड पछिकै अवस्थामा छौँ। अब अहिले कोभिड त सामान्यकरणतर्फ गइरहेछ, तर अर्को विषय फेरि थपिएको छ कि यो अब आर्थिक मन्दीको कुरा या विदेशी विनिमयको जुन सटैको कुरा छ अथवा चाहिँ डलर अभावको कुरा छ, र सँगसँगै चाहिँ ब्याङ्क वित्तीय संस्थाले अहिले लोन प्रवाह गर्न नसकिरहेको र जसले गर्दा चाहिँ उद्योग व्यवसाय चाहिँ विस्तारमा चाहिँ समस्या भएको, धान्नै समस्या भएको भन्ने कुरा आएको छ। तपाईँ महासङ्घको अध्यक्ष हुनुहुन्छ, निजी क्षेत्रले अहिले फेस गरिरहेका मुख्य च्यालेन्जहरू के हो? म यहाँलाई सबैभन्दा पहिले आर्थिक पाटोलाई मतलब मैले सबभन्दा पहिलो पक्षमा लिएँ। किनभने हामीले मतलब दिनादिनी हेरिरहेका छौँ, यो ग्लासमा पानी छ, यो पानीलाई हामीले पानी नै भन्नुपर्छ क्या, यसलाई हामीले मतलब जुस भन्न मिल्दैन। सरकारले गर्न चाहेको, अघि नारायण सरले भनिहाल्नुभयो, सरकार पनि सन्तुष्ट छ होइन, सरकारले पनि कोसिस त गर्यो। हामीले भनेअनुसार एउटा ब्याङ्कबाट कमसेकम 10 जनालाई कमसेकम कर्जा दिनुपर्छ, सहुलियत कर्जा भनेर दियो। त्यो मनसा के थियो भने नेपालका नागरिकहरू कमसेकम नेपालमा सहुलियत कर्जाका नाममा पनि केही काम गरून्, दक्ष जनशक्ति उत्पादन गरौँ, आफ्नो उद्योग सेक्टरमा उद्यमशील नागरिक बनुन् भनेर। त्यो भएन एउटा पाटो। त्यसको अनुगमन कसले गर्ने? राष्ट्र ब्याङ्कलाई हामीले पटक पटक भन्यौँ, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय भन्दा पनि यसको अनुगमन भएन र त्यसमा चिट भयो। त्यो चाहिँ सबभन्दा दुःख लाग्दो कुरो के छ भने म ब्याङ्क म्यानेजर छु भने मेरा इष्टमित्रलाई बोलाएर नयाँ फर्जी उद्योग दर्ता गराएर त्यो उद्योग कल कारखाना हेर्न जानुहोस् न, 15 लाख रुपियाँसम्मको बिना धितो कर्जा हामीले त्यसको लागि अनुमोदन गरेको होइन। हजुर, हामीले अहिले निजी क्षेत्रमा लागेका साथीहरू जो अलिकता काम गर्न चाहिरहेको छ, पुँजीको अभावमा काम गर्न सक्ने अवस्था छैन, उसलाई दिनुहोस् पहिले प्रायोरिटीमा। अर्को चाहिँ विदेशबाट फर्केर आएका दाजुभाइ दिदीबहिनीहरूलाई दिनुहोस् भनेर भने, न कि मेरो आसेपासे मेरो छेउछाउका मान्छेलाई, मेरो साली, मेरो भिनाजो, मेरो मतलब फलाना छोरी, यस्तो किसिमको ब्याङ्क वित्तीय संस्थाले त्यस्तो किसिमको गरेर 45,350 जनालाई मतलब त्यो सहुलियत दरको कर्जा दिएको छ। मैले यो कुरा भने मेरो मिटिङमा हुँदाखेरि, राष्ट्र ब्याङ्कको मिटिङमा हुँदाखेरि मैले भने तपाईँ डाटा दिनुहोस् र हामी अनुगमनमा जान्छौँ। त्यो अनुगमन जाने कुरा भन्ने बित्तिकै साथीहरू डराए। त्यहाँ उमेशजीले के भन्नुभएको यो कुरा, उमेशजीले अनुगमन गर्ने कुरा हो, हामीले कसको लागि दियौँ त्यो कुरा हुनु पर्थ्यो क्या। हामी निडी पिपुल कहाँ छ र निडी पिपुल कहाँ यो पैसा नेपाल सरकारको सदुपयोग भएको भएन, दुःख त त्यहाँ लागेको छ। यो एउटा पाटो, त्यो आइन्दा दिनमा यस्तो नहोस्। जस्तो म यसलाई म कन्क्लुजन पनि गर्छु। जस्तो नीतिगत रूपमा मन्त्रालयसम्म तपाईँहरूको केही विषय छ अथवा नीतिगत रूपमा धेरै कुरा सम्बोधन भएको छ या नीतिगत रूपमा सुधार्नुपर्ने केही छ? होइन, म त्यसलाई जोड्दै थिएँ, कडीको जोड्दै थिएँ। अब हामीले अघि नै मैले सुरुवातमा भनिसकेँ, हामीले दिएका सुझावहरूलाई सरकारले, मन्त्रालयले धेरै कुरा नीतिगत रूपमै सुधारेको नीतिगत रूपमा नै हामीले दिएको छौँ। त्यसलाई सम्मान गर्नुपर्छ। तर एउटा खड्केको विषय के छ भने यो कोभिडबाट अहिले प्रभावित हामी छौँ। स्पेसल बजेट हामीलाई त्यसमा 2 वर्षदेखि भन्दैछन्, तर त्यसको कुनै पनि सुनवाई छैन, कुनै पनि त्यस्तो राहतको प्याकेज कुनै पनि आएको छैन। त्यो राहतको प्याकेज आउनु पर्थ्यो, हामीले त्यो आश गरेको थियौँ। एकातर्फ आर्थिक मन्दीको अवस्था छ, हामीले पनि त्यो आर्थिक मन्दीलाई नै गरेर आफ्नो उद्योग कल कारखाना चलाउने हो। हामी चाहन्छौँ
सरकारले अहिले पनि टेबल भएको छ, यो कुरालाई पक्कै सम्बोधन हुनुपर्छ र मलाई के विश्वास छ भने भोलिको मौद्रिक नीति आउन बाँकी छ। हामीलाई फेरि संवाद हामीसँग हुन्छ होला र हामीले संवादमा आफ्नो कुराहरू राख्छौँ, राखिसकेपछि त्यसमा सुधार हुन्छ भन्ने मैले विश्वास लिएको छु। रमण नेपालज्यूतर्फ जान चाहन्छु। अब हाम्रो उमेश सरले भने जस्तै एकदम देशैभरका अधिकांश उद्यमीले भन्ने विषय या यो के छ चुनौतीहरू समस्याहरू तपाईँहरूका के हुन् भन्दा ब्याङ्क वित्तीय संस्थासँग अथवा आर्थिक कुरासँग जोडिन्छ। कुनै पनि व्यवसाय सञ्चालन गर्नलाई सुरुमा त आइडिया नै चाहिन्छ होला, तर आइडिया पछि त्यसलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नलाई पुँजीकै कुराहरू आउँछ। पुँजी प्रविधिको कुरा, सिपको कुरासँग जोडिन्छ र त्यो डाइरेक्ट कोसँग जोडिन्छ भन्दा ब्याङ्क वित्तीय संस्थासँग जोडिन्छ। लोन प्रवाहमा समस्या आउनुको कारण चाहिँ के हो? ब्याङ्क वित्तीय संस्थालाई सरकारले एउटा नीति र कार्यक्रम बनाइदिन्छ यसरी प्रवाह गर्ने। अघि भन्यौँ नि तपाईँको चाहिँ एउटा शाखाले न्यूनतम 5 वटा कृषि कर्जा गर्नुपर्छ, बजेटमा आयो, नीतिमा आयो, तर कानुन गर्ने पछिको ब्याङ्क हो। ब्याङ्कले भन्छ गाह्रो छ। अब मोनिटरिङ पोलिसीको कुरा छ, पोलिसीमा पनि अर्थ मन्त्रालयमा अथवा राष्ट्र ब्याङ्कमा पनि सरकारकै फ्रेन्डली मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि मन्त्रीले भनेको प्रधानमन्त्रीले भनेको कुरालाई नाइ भन्न सक्नुहुन्न, अलिअलि मिलाएर तपाईँको चाहिँ पोलिसी लिएर आउनुहुन्छ, अनि गएर फेरि आर्थिक वर्षको अन्त्यतिर नतिजा हेर्दाखेरि चाहिँ रिजल्ट कम आउँछ। अब ब्याङ्कहरूको तर्फबाट चाहिँ तपाईँले के भन्नुहुन्छ? खास के हो भनेदेखि यहाँ अलिअलि हाम्रो यो अहिलेको जुन अर्थतन्त्रमा देखिएको तरलताको अभावलाई हामी आर्थिक मन्दी भन्यौँ हाम्रो उमेशजीले पनि। अब यसमा यो आर्थिक मन्दीको अवस्था होइन, खास गरी के हो भने लोनेबल फन्डको मात्रै अभाव हो अहिलेको अवस्थामा। भइदियो के भने अब जोडिन्छ कोभिडसँग। हजुर, कोभिडको उसमा चाहिँ उद्योग व्यवसायहरू त्यति राम्रोसँग चलेनन्, पैसाहरू चाहिँ जुन हुनुपर्ने त्यो पैसाहरू चाहिँ युटिलाइज भएन, ऋणीले ऋण पनि मागेनन् अथवा भएन। यो जहाँसम्म लाग्छ 8-10 महिना अगाडि गत साउन भदौतिर तपाईँको हाम्रो के अरे इन्डस्ट्रीको इन्ट्रेस्ट रेट चाहिँ कति थियो भने 6.5 को हाराहारीमा थियो। त्यति बेला हाम्रो पैसा डिपोजिट लिँदैनौँ भन्दा ब्याङ्कहरूले लिन नसक्ने अवस्था थियो। त्यो कसैले किन लोन गएको छैन। अब भइदियो कोभिड पछिको स्थितिमा के आयो भनेदेखि सबैले के भन्यो भनेदेखि कहिले यु सेपको के अरे रिकभरी, कहिले भी सेपको रिकभरी भनेर चाहिँ एक किसिमको एकदम उत्साहित भयो सबै क्षेत्र। अब भयो के भने यो मार्केटमा पनि के भयो भनेदेखि उत्साहित त भयो, जानु पर्थ्यो त्यो लोनहरू कहाँ जानु पर्थ्यो, उत्पादनमूलक सेक्टरमा, कृषि सेक्टरमा अथवा हाम्रा घरेलु उद्योगहरूमा जानु पर्थ्यो। भइदियो के भने हाम्रो सबै चाहिँ विदेशबाट सामान आयात गर्नको लागि यो इम्पोर्टमा बढी लोन गइदियो। अब के भयो, ब्याङ्कहरूको त्यहाँ अलिकति ब्याङ्कले मात्रै गरेर पनि हुँदैन। ब्याङ्कले त के भने आफूसँग भएको एक्सेस पैसालाई चाहिँ ब्याजतिर लिएको पैसा त्यसै राख्ने पनि कुरो भएन। उसले जहाँ डिमान्ड हुन्छ लगानी गर्यो। अब उत्पादनमूलक सेक्टरबाट चाहिँ डिमान्ड आइदिएको भए त्यता जान्थ्यो होला। अब अहिले एक्सेस त्यति बेला गरेको एक्सेस लगानीले अहिले के भयो, लोनेबल फन्डको चाहिँ कमी भयो। अझ हामीले डाटामा सोचौँ वर्षभरिमा चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको प्रक्षेपण अनुसार 18-19% चाहिँ लोनको इन्क्रिमेन्ट हुनुपर्नेमा 34%सम्म भयो भन्ने कुराहरू आयो होइन। अथवा वर्षभरि कर्जा दिनुपर्ने कुरा चाहिँ 3-4 महिनामै गयो भन्ने किसिमको कुरो हो। अब अहिले के भयो भने ब्याङ्कहरूसँग साँच्चै भन्ने हो भनेदेखि जुनसुकै किसिमका प्रोजेक्ट आयो भने पनि भइरहेका व्यवसायलाई सपोर्ट गर्नलाई अथवा उहाँहरूको चाहिँ स्वीकृत कर्जाहरू चाहिँ प्रवाह गर्न सक्षम भयो भने हो, नभए थप कर्जा दिन सक्ने अवस्थामा अहिले ब्याङ्क वित्तीय संस्थाहरू रहेनन्। किन भन्दा लोन बढी गयो, मन्दी चाहिँ होइन। मन्दी भयो भने के हुन्छ भनेदेखि सामानहरू बिक्री नभएर चाहिँ त्यो किन्ने पैसा नभएर इभन कि उपभोग पनि घट्ने हुन्छ। हाम्रो नेपालीमा पनि के भयो भने उपभोगको मात्रा एकदमै बढी भयो। राष्ट्रिय बचत हेर्ने भने 90% को हाराहारी के अरे कन्जम्सन चाहिँ 90% को हाराहारी छ। हाम्रो 10% को हाराहारी अथवा 8% को हाराहारी मात्रै बचत हुन्छ। यदि बचत बढाउने किसिमका कार्यक्रमहरू त्यस्ता कुराहरू एड्रेस गर्ने हो भने पनि अलिकति के हुन्छ भने राष्ट्रिय बचत पनि परिचालन हुनुपर्छ। सरकारले बजेट त ल्यायो, अब ल्याउँदा राम्रा कार्यक्रमहरू छन्, त्यसको त्यो स्रोत व्यवस्थापन के त भन्दाखेरि हामीले हेऱ्यौँ भने 2-3 वटा कुरा। एउटा कुरो त ट्याक्सको कुराले हाम्रो रेगुलर खर्चहरू मात्रै धानिन्छ ट्याक्सबाट उठेको पैसाले। दोस्रो, अब डेभलपमेन्ट सेक्टरमा लगानी गर्ने भनेको हामीसँग कति हुन्छ 12 अर्ब जति अथवा 11-12 अर्ब चाहिँ हाम्रो साधारण खर्चमा के अरे जान्छ भने बाँकी रह्यो 6-7 अर्ब मात्रै विकासमा खर्च हुन्छ।
के अरे खर्ब भनौँ है, अर्ब भयो म सरी, 12 खर्ब। अब 6-7 खर्बको बजेटले कुन कुन सेक्टरमा चाहिँ उ गर्ने। अब मैले हेरेको आज बिहान मात्रै डेटा हेरेको यो के अरे सामाजिक के अरे सामाजिक सुरक्षा सेक्टरमा चाहिँ 1 खर्ब 64 अर्ब कति बराबरको चाहिँ बजेट एलोकेसन गरेको छ। भौतिक पूर्वाधार विकासमा चाहिँ के छ, जम्मा 1 खर्ब 34 अर्बको मात्रै देखिन्छ। भनेपछि अब हाम्रो त के भयो भने बजेट एलोकेसनै पनि सामाजिक उत्तरदायित्वतिर बढी गर्न थालियो। किन भन्दा यो पपुलिस्ट बजेटहरू आउन थाले। जस्तो यो 70 वर्षमा वृद्ध भत्ता पाउनेमा 68 झारियो, त्यसमा थप 12 खर्ब चाहिँ व्यवहार पर्ने भयो भनेर चाहिँ आइरहेको छ। 12 अर्ब के अरे 12 अर्ब। अब यसले के देखाउँछ भनेदेखि हामी कतातिर गइरहेका छौँ। एकदमै अब सामाजिक सुरक्षातिरै जाने हो भने आवश्यक कसलाई छ त? एउटा उदाहरण नै लिनुहोस्। कुनै एउटा न्यु रोडको व्यापारीले घर भाडा लगाएर हुन्छ अथवा केहीबाट चाहिँ महिनाको 2-3 लाख रुपियाँ भन्दा 2-3 लाख भन्छ उस्तै पऱ्यो भनेदेखि करोडभन्दा बढी चाहिँ घर भाडा उठाएको हुन्छ अरे त्यहाँ। उसलाई पनि 4000 रुपियाँको लोभ हुन्छ, ऊ 4000 रुपियाँ के अरे त्यो वृद्ध भत्ता थाप्न जाने हुन्छ। स्वघोषणा गरेर म छोडिदिन्छु भन्न पाइने व्यवस्था त गर्यो, त्यो स्वघोषणा गर्न चाहँदैन मान्छेले, किनभने यो मान्छेको त यो एक किसिमको बानी परिसकेको छ। भनेपछि हामी कुनै कुनै नीतिहरूमा चाहिँ अलिकति बढी डाइभर्ट भयौँ। हामीले सामाजिक उत्तरदायित्व कसलाई आवश्यक छ अथवा सामाजिक सुरक्षाको व्यवस्था कसलाई बढी आवश्यक छ त्यतातिर गएर बाँकी चाहिँ के उत्पादनमूलक सेक्टरतिर हाम्रो बजेटलाई डाइभर्ट गर्नु पर्थ्यो। अलिकति त्यहाँनिर हाम्रो होला अब आफ्नो कुन कसले पपुलर बजेट ल्याउने भन्ने पनि होला एउटा कुरो। अर्को कुरो, जसले पनि ब्याङ्कहरूले चाहिँ सहयोग गरेन, ब्याङ्कहरूले अथवा कर्जा दिएन, ब्याङ्कले गर्नु पर्थ्यो। अब इभन कि अहिलेको बजेटमा के राखेको छ भने ब्याङ्कहरूमा चाहिँ सानो एमाउन्ट मुनाफाको 1% CSRमा खर्च गर्ने भन्ने हुन्छ। त्यो खर्च पनि उनीहरूले के गर्छ भने कतिपय ठाउँमा चाहिँ जेन्युन ठाउँमा जस्तो वित्तीय साक्षरताका कुराहरू अथवा यस्ता कुराहरूमा गरिरहेको थियो। अब त के भने त्यसको पनि 50% चाहिँ एउटा यो के अरे सीमान्तकृत र दलित उत्थान कोष खडा गरेर त्यसमा 50% राख्ने भन्ने कुराहरू अहिलेको बजेटमा आइरहेछ। त्यसबाट कति पैसा त्यहाँ राख्ने, त्यो कोष परिचालन गर्दा अथवा त्यो कोष सञ्चालन गर्दा कति कस्ट आउने, त्यो कोषको सदुपयोग हुन्छ कि दुरुपयोग हुन्छ, अथवा ब्याङ्कहरू मात्रै हो त CSRको पैसाहरू चाहिँ खर्च गर्नुपर्ने निकायहरू, अन्य विभिन्न संस्थाहरू छन् जस्तो एनसेल होला, नेपाल टेलिकम होला, यस्ता यी धेरै संस्थानहरू धेरै उयोहरू छन् कि सबै यहाँ देशमा भएका सबै यस्ता किसिमका संस्थाहरूले गर्ने CSRको रकम जति त्यो कोषमा राख्नुपर्छ भन्ने आएको भएदेखि राम्रो हुन्थ्यो। अनि यहाँ चाहिँ के देखिन्छ भने ब्याङ्कहरूले आफूले रोजगार प्रत्यक्ष रोजगार कति दिएका छन्, अप्रत्यक्ष रूपमा ब्याङ्कहरूकै पहलबाट चाहिँ कति रोजगार सिर्जना भएको छ, उद्योगी व्यवसायीहरूलाई चाहिँ कति सहयोग पुगेको छ, यो एउटा प्रत्यक्ष देखिरहेको कुरो हो। केही वर्ष अगाडि र अहिले तुलना गर्ने हो भने अघि उमेशजीले भनेअनुसार चाहिँ केही ठाउँमा कुनै ठाउँको ब्रान्च म्यानेजर अथवा कुनै ब्याङ्कको CEO अथवा कसैले चाहिँ आफ्ना मान्छेलाई केही ठाउँमा ऋण दिए भने सबै ब्याङ्किङ इन्डस्ट्रीमा त्यही प्र्याक्टिस हुन्छ भन्ने चाहिँ अलिकति हामीले त्यो पनि धारणा राख्न हुँदैन। किनभने सोर्स फोर्समा गएको लोनहरू अथवा प्रेसरमा गएको लोनहरू भोलि गएर चाहिँ अन्तिममा गएर चाहिँ NPAमा जाने हो अथवा भुक्तानी नहुने हो। हामीले पहिले वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कको अवस्था देखेकै हौँ। कृषि विकास ब्याङ्कलाई पनि कृषि विकासतिर मात्रै नलगाएर चाहिँ यता अरू ट्रेडिङ बिजनेसहरू देखे अरू उसमा चाहिँ कमर्सियल ब्याङ्किङ गर्न दिएको हुनाले सस्टेन भएको देखिएको छ। हामी के गरिरहेका छौँ भनेदेखि अब हामी चाहिँ यो SME यो कृषि क्षेत्रका चाहिँ अब एग्रिकल्चर इन्डस्ट्रीहरू एग्रिकल्चर बेस्ड इन्डस्ट्रीहरू यिनीहरूलाई प्रमोट गर्नेतिर चाहिँ सरकारहरूले कतिपय कुराहरूमा चाहिँ पोलिसी ल्याउनुपर्छ र त्यसमा विशेष गरी निजी क्षेत्रले। म उमेश सर्वस जान चाहन्छु उहाँकै कुरामा। जस्तो निजी क्षेत्रबाट पनि जस्तो अब उहाँले त અહીં भनिसक्नुभयो ब्याङ्क भनेको निजी क्षेत्र प्राइभेट सेक्टर भयो, त्यो भनेको जनताको पैसालाई त्यो डिपोजिट लिएको छ र त्यो पैसालाई कुन क्षेत्रमा लगाउने भन्ने कुरा त कस्ता क्लाइन्टहरू आउँछन्, किन उत्पादनशील क्षेत्रमा पनि लगाउन पाउने व्यवस्था छ, अन्य क्षेत्रमा पनि लगाउनु पर्ने छ, फाइदा कहाँ बढी हुन्छ त्यसलाई हेरेर पनि लगानी हुन्छ। सरकारले यति % चाहिँ निश्चित रकम चाहिँ उत्पादनशील यो क्षेत्रमा लगाऊ भनेपछि लगाउनु परिहाल्यो।
जुन ब्याङ्कले अब त्यो बैङ्कको पैसा त होइन, जनताको पैसा हो, डिपोजिटरको पैसा हो, त्यो पैसा लगानी गर्दाखेरि चाहिँ जुन बिजनेस प्लान हुन्छ, जो यतिमा तिर्छु भन्ने एउटा ग्यारेन्टी हुन्छ, जस्तो चाहिँ एउटा कुनै पनि व्यवसाय गर्दाखेरि चाहिँ यसले लोन तिर्छ भन्ने ग्यारेन्टी के हो त? त्यो उसको मनगढन्ते हावा योजनालाई त बैङ्कले अथवा सरकारले सहयोग त गर्दैन। नेपाल घर तथा सानो उद्योग महासङ्घले चाहिँ जुन फाइनेन्सियल लिटरेसीको कुराहरू आएको छ अथवा प्रपोजल राइटिङ कुरा आएको छ अथवा एक्ज्याक्टली एउटा बिजनेसको कम्पोनेन्टभित्र यी कुराहरू हुनुपर्छ र हाम्रा उद्योगीहरूले यसरी तपाईँहरूले चाहिँ जानुहोस् भनेर एउटा एकद्वार टाइपको केही मेकानिजम बनाउने, तालिम कार्यक्रममा चलाउने केही कार्यक्रमहरू गर्नु भएको छ। जस्तो किनभने यहाँ त सरकारलाई पनि गाली गर्ने, बैङ्कलाई पनि गाली गर्ने, तर जाँदाखेरि नै प्रपोजल चाहिँ तपाईँको फाइनलै जाने। जस्तो म आफै तपाईँलाई उदाहरण दिन्छु, म विगत 4 वर्षदेखि यो कार्यक्रम चलाइरहेको छु। कुनै एउटा प्रोग्राममा चाहिँ उहाँले के भन्नुभयो भने कुनै एउटा ब्याङ्कको सिओलाई चाहिँ लोन प्रवाह गर्न यो गर्न भन्नुभयो। त्यो ब्याङ्कको सिओले मलाई के भन्नुभयो भन्दा, राष्ट्रिय वाणिज्य ब्याङ्कको सिओ किरण कुमार श्रेष्ठज्यूले, तपाईँले त्यो उहाँलाई फलो गरेर किन पाएको रहन्छ सोध्नुहोस् तपाईँले भन्नुभयो मलाई। मैले उहाँलाई सोधेँ, महासङ्घकै कार्यक्रमको विषय भएको भएर मैले तपाईँलाई जोडेँ, किन गत वर्ष नै हामीले सहभागी चाहिँ संवाद गरेका थियौँ यही उद्यमी संवादको प्लेटफर्ममा। महासङ्घकै साथीलाई मैले फोन गरेर उहाँलाई सोद्धा के भन्नु भने, होइन त्यहाँ त के प्रश्न गरौँ भन्नुभयो, अनि मैले त गरिहालेको सर, खास मेरो त्यस्तो केही पनि थिएन भन्नुभयो। हुनु त एउटा प्रतिनिधि मात्रै कुरा भयो, तर हामीले उद्योगी व्यवसायको पनि स्तर उन्नति गर्नुपर्ने, उहाँहरूलाई पनि इम्पावरमेन्टको त्यो चाहिँ नलेजको लेभल, स्किलको लेभल, त्यो स्ट्रेन्थिङ गर्नुपर्ने पार्ट पनि कतै ल्याकिङ छ कि जस्तो महसुस चाहिँ भएको छ। तपाईँलाई के लाग्छ ल भन्नुहोस् त? हेर्नुहोस्, म अलिकति तपाईँसँग मैले फरक मत किन राखेँ भने, म उहाँलाई हाम्रो रमण सरले पनि भन्नुभएको कुरालाई पनि म के जानकारी गरौँ, किन अनुभवबाट नै म अनुभवको सेयर गर्नु पनि जरुरी छ क्या। हामीले सहुलियत कर्जाको लागि हामीले 14 वटा ब्याङ्कसँग एमओयू गऱ्यौँ। हजुर, तपाईँलाई थाहा छ, एमओयू सबभन्दा पहिले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग गऱ्यौँ। तपाईँले भनेकै कार्यक्रममा म पनि त्यसमा थिएँ र उहाँले पछिबाट मलाई एक्सक्युज माग्नुभयो। अहिले पनि किरण कुमार श्रेष्ठलाई म तपाईँकै मार्फत जानकारी गराउन चाहन्छु, उहाँ मार्फत उहाँका जो असिस्टेन्टहरूले गरेका क्रियाकलापको कारणले राष्ट्रिय वाणिज्य ब्याङ्कको टाउको निहुराउनु पर्ने बाध्यता छ। मसँग त्यसको प्रमाण छ। म तपाईँले भनेअनुसारको हामीले के गरेका छौँ भने, हामीले एमयू गरेपछि त्यसको नैतिक जिम्मेवारी हामीले लिएका छौँ। हाम्रा उद्यमीहरूलाई लोन दिनुपर्छ र लोन दिनेका हामी प्रपोजल राइटिङ गरिदिन्छौँ। प्रपोजल राइटिङ गरिसकेपछि स्क्रुटनी गर्छौँ, स्क्रिनिङ गर्छौँ, तिम्रो उद्योगमा कति छ, तिमीले पैसा दिनुपर्ने कि नपर्ने, हामी 3 तहसम्म हामी त्यसलाई स्क्यान गरेर ठाउँसम्म पुर्याइदिन्छौँ र ब्याङ्कलाई हामी पठाउँछौँ। ब्याङ्कलाई पठाइसकेपछि लिस्टसहित पठाउँछौँ। मेरो त्यसमा सिग्नेचर हुन्छ। विशाल गैरेलाई पठाएको छौँ, नारायण दबाडीजीलाई पठाएको छु भने मेरो सिग्नेचर हुन्छ त्यसमा, नामसहित पठाएको छु। तर ब्याङ्कले के गर्यो, उमेशजीले पठाउनु भएको यसलाई थाती राख्नुहोस्, डाइरेक्ट वेमा गए। डाइरेक्ट वेमा गए, त्यसका परिणाम के भयो? तपाईँलाई अहिले म रेकर्ड भन्न चाहन्छु, 15 लाख रुपियाँसम्म लिएका उद्यमीहरू अहिले खोज्न जानुहोस्, बिना धितो कर्जा लिएका उद्यमीहरू कहाँ छन्? सबैको कसैको पनि सटर छैन, कसैको पनि बाँकी छैन। त्यस्ता डिफल्टरहरू अहिले अर्को कुरा पनि तपाईँलाई जानकारी गराउँ, त्यो 15 लाख रुपियाँ लियो र सहकारी संस्थामा राखेका पनि हाम्रा साथीहरू छन्। उसले त मतलब पैसा त्यो बढी ब्याजको लोभमा यहाँ त उद्योगी मारमा छ नि। उहाँले अघि भन्नुभएको, म यहाँ के भन्न चाहन्छु भने, हामी कुनै पनि गलतलाई सिफारिस गर्दैनौँ। हामी चाहन्छौँ उद्योगीहरूलाई मारमा छ, उद्योग आर्थिक अभावमा उद्योग चलिरहेको छैन, जनशक्तिको अभावमा उद्योग चलिरहेको छैन। हामीले त लगानी लगाइसकेको छौँ। हामी के अब गएर नोकरी गर्न सक्छौँ? कदापि सक्दैनौँ। हामी एउटा उद्योगको मालिक हौँ र एउटा सामाजिक प्रतिष्ठा पाइसकेको अवस्थामा हामी चाहिँ उद्योगलाई चलाउनलाई जति पनि कोसिस गर्छौँ। अघि उहाँले एउटा कुरा के भन्नुभयो भने, रियली कुरा उहाँले भन्नुभयो, ब्याङ्कको लगानी ट्रेनिङमा गयो फेरि विदेशबाट बढीभन्दा बढी सामान आयात भयो, नेपालमा रहेका उद्योगहरू धाराशायी भए। उद्योगहरूले मतलब त्यो विदेशसँग मतलब विदेशको जुन रेडिमेड सामान चाहे कुनै पनि त्यसलाई कम्पेरिजन गर्ने हो भने नेपालको हाम्रो स्ट्यान्डर्ड चिज राम्रो छ तर प्याकिङ राम्रो छैन, त्यसको छैन, त्यो हामीसँग त्यो प्रविधि छैन। हस्, म अब दबाडी सरतर्फ आउन चाहन्छु। अब आयात र निर्यातको कुरा गर्यो भने आयात बढ्दो छ, निर्यात घट्दो छ त नभनौँ, तुलनात्मक बढिरहेछ, तर
अपेक्षाकृत रूपमा चाहिँ डाटाहरू त्यति सन्तोषजनक हामी पाउँदैनौँ। अब सरकारले यता सिप विकासको लागि भनेर तालिम कार्यक्रमहरू पनि सञ्चालन गर्छ। अब योभन्दा अघिल्लो बजेटमा पनि अब यो उत्पादनसँग जनतालाई जोड्ने, छोटो तालिमबाट छिटै उत्पादन हुने चिजबाटै सस्टेन हुने र कम्तीमा पनि नेपालमै उत्पादन भएर कम्ती निर्यात गर्न सकिँदैन भने हामीले उत्पादनबाट हामी चाहिँ आत्मनिर्भर हुने भन्ने खालको कुरा चाहिँ सरकारले गरेको थियो र 1 लाख जनालाई चाहिँ तालिम प्रदान गर्ने भन्ने गत वर्षको एउटा कार्यक्रम थियो। अहिले खास गरेर यो चालु आर्थिक वर्षमा यो हजुर उद्योग महाशाखाको पनि प्रमुख हुनुहुन्छ, इन्डस्ट्रीको विकासको लागि 4-5वटा कम्पोनेन्ट कुन कम्पोनेन्टमा अहिले हामी काम गरिरहेछौँ मन्त्रालयले? जो चाहिँ गाउँघरमा भएका साना एउटा लघु घरेलु उद्यमीहरू जो छ, उद्यमशीलताको संस्कृतिको विकास गर्ने भनेको उहाँहरूलाई प्रमोट गरेर नै हो। त्यो कुरा चाहिँ हामी सबैले रियलाइज गर्नुपर्ने अवस्था चाहिँ छ। तर एसएमईहरूको सन्दर्भमा चाहिँ हामी सरकार भनौँ या निजी क्षेत्रको छात्र सङ्गठनहरू, उमेशजीहरू जस्तो संस्था अथवा अरू संस्थाहरू पनि भए होइन, ब्याङ्किङ वित्तीय संस्थाहरू भए, यो सबैले चाहिँ एकचोटि अझ बढी इमान्दार प्रयास गर्न जरुरी छ कि भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूलाई हामीले व्यावसायिक सिपका कुरा, एडभान्स तालिमका कुरा, एक्सेस टु फाइनेन्सियल लिट्रेसीका कुराहरू सिकाएर व्यवसायमा यदि ल्याछौँ भनेदेखि उहाँले भने जस्तो डिफल्टर एकदम 0 छ, एकदमै कम हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले एकदम राम्रो उद्यम गर्नुभएको हुन्छ। हामी मुहानमै के गरिरहेछौँ भन्दाखेरि आउनुहोस् ल उद्यम गर्नुहोस् भन्ने हुन्छौँ, निड बेसमा ट्रेनिङ दिइरहेको हुँदैनौँ होइन। हामीले त्यो किसिमको एक्सेस टु फाइनेन्स, टेक्नोलोजी र लिट्रेसीका कुराहरूमा हामीले काम गरे हुँदैनौँ। त्यसैले गर्दा हामी मेड मोडेलको चाहिँ नि कुरा गर्छौँ क्या, माइक्रो एन्टरप्राइज डेभलपमेन्ट मोडेल जो ग्रास रुटमा डिमान्ड बेसमा छ, जहाँ उनीहरूको एउटा स्टडीको आधारमा कसले के उद्यम गर्छ, कहाँ मार्केट छ भन्ने कुराको अनुसन्धान, एक किसिमको अनुसन्धानको आधारमा छनौट हुन्छ। त्यस्ता उद्यमीहरूलाई चाहिँ नि हामीले ओभरअलमा सबै सामाजिक विकासका कार्यक्रमहरूमा त्यो मोडेललाई एप्लाई गर्न सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ उहाँहरूले ऋण लिनेले पनि, ऋण दिनेले पनि, तिर्नेले पनि त्यो एउटा वातावरण बनाउन सकिन्छ भन्ने जस्तो मलाई एउटा त्यो पार्टमा चाहिँ त्यो लाग्छ होइन। र अर्को तपाईँहरूले भन्नुभएकोमा चाहिँ अब आउँदाखेरि र उहाँहरूको विषयमा पनि समेट्दाखेरि चाहिँ हामीले मलाई लाग्छ हामी एउटा कम्प्लिट एउटा इकोसिस्टम हामी भन्छौँ, एउटा कम्प्रिहेन्सिभ एउटा मोडलमा हामी काम गर्न चाहन्छौँ। सरकार त्यो हिसाबले अगाडि बढ्न खोजेको चाहिँ छ। त्यो भनेको के हो भन्दाखेरि पहिला सुरुमा उद्यमशीलताको संस्कृति विकास गरौँ सबैजना मिलेर, किनभने हामीसँग मन्त्रालयहरू छन्, हामीसँग प्रदेश सरकार छ, स्थानीय सरकार छ, हामीसँग निजी क्षेत्र छ, ब्याङ्क वित्तीय संस्था, सिभिल सोसाइटी, मिडिया, यो सबै त राज्यको कुनै न कुनै हिसाबले जिम्मेवार अङ्गहरू हुन्। यो सबै अङ्गहरूले चाहिँ उद्यमशीलता विकासतर्फ चाहिँ हाम्रो ध्यान केन्द्रित हुनु पर्यो। त्यसो भयो भनेदेखि उद्यमशीलताको संस्कृति विकास हुन्छ, उत्पादनको संस्कृति विकास हुन्छ। हामीमा अघि भने जस्तो उपभोगको संस्कृति एकदम हाबी भएको छ। हामीले ग्रास रुटमा हामीले हिजो हाम्रो बाबु बाजेको पालामा चाहिँ थुप्रै कुराहरू किन्नु त्यहाँ पाइँदैन थियो, तर हामी चाहिँ कपडा पाइँदैन थियो, मसला पाइँदैन थियो, त चामल त बेच्थ्यौँ नि त, चामल बेचेर पो त त्यो किन्थ्यौँ त, हामी केही पनि नबेचिकन त त्यो किन्दैन थियौँ। अनि त्यो कल्चर चाहिँ हाम्रो आजसम्म त्यो इन्डिजिनस इकोनोमीको जो उद्यमशीलताको हिजोको कल्चर थियो त्यो सबै उपभोगवादले, उपभोग कल्चरले मासिसकेको छ। त्यसलाई चाहिँ अब हामीले रिभाइभ गर्न जरुरी छ। त्यसैले गर्दा सरकारले 753 पालिकामा मेड मोडेल मार्फत र निजी क्षेत्रका छात्र सङ्गठनहरू लगायत तिनै तहका सरकार मार्फत हामी जान खोजेका हौँ। यो वर्ष पनि तपाईँले हेर्नुभयो भने 7 प्रदेशमा हामीले बिजनेस इन्क्युबेसन सेन्टर मार्फत साना उद्यमीहरूलाई ह्यान्ड होल्डिङ गर्दै ग्रोथ गरेर लिएर जाने भन्ने हिसाबले एकातर्फ त्यसरी लागेका छौँ। अर्कोतर्फ चाहिँ पूर्वाधारको कुरा छ, ठुला मझौला र ठुला उद्योगीहरूको चाहिँ नि जग्गा जमिनमाथिको चाहिँ कुरा, जमिन प्राप्त गर्ने कुरा र भौतिक पूर्वाधार प्राप्त गर्ने कुरामा सरकार एग्रेसिभली लागेको छ। रिजल्ट अझै अपेक्षाकृत देखिसकेका छैन, तर मलाई लाग्छ हाम्रो औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, औद्योगिक ग्राम लगायतको कन्सेप्टहरूबाट जमिन प्राप्त गर्ने उद्योग राख्नको लागि होइन, र हामीले अहिले चाहिँ 75% सरकारले चाहिँ नि बेहोर्ने खालको चाहिँ जुन पूर्वाधार निर्माणमा एक्सेस रोड लगायतको र एनर्जीमा त्यो कार्यविधि अहिले स्वीकृत भएर लागू भइरहेछ। त्यसले चाहिँ हाम्रो के छ, पूर्वाधारमा काम गर्छ। तेस्रो चाहिँ जनशक्तिमा काम गर्ने, उहाँहरूले अघि पनि उठाउनु भएको छ। वास्तवमा जनशक्तिमा के छ भने बजारमा उपलब्ध भएको जनशक्ति र हाम्रा उद्योगीहरूलाई चाहिएको जनशक्ति मिसम्याच छ भन्ने कुरामा हामी चाहिँ कन्भिन्स छौँ। किन त्यो देखिरहेछ भन्दाखेरि हाम्रा बेरोजगार एकातर्फ, अर्कोतिर हाम्रा उद्योगीहरूले चाहिँ नि स्वदेशी कामदार र स्वदेशी चाहिँ दक्ष र अर्धदक्ष कामदार नपाएको अवस्था छ भनेपछि त कहीँ न कहीँ मिसम्याच त छ।
भनेपछि त्यो मिसम्याच हुन नदिनुको लागि चाहिँ अहिले हामीले कार्यस्थलमा आधारित रोजगारमूलक तालिम कार्यक्रम चाहिँ इन्ट्रोड्युस गरेका छौँ। कार्यविधि अहिले भर्खरै ढिलो गरी स्वीकृत भएको छ यो आर्थिक वर्षको, तर हामी नेक्स्ट वर्षलाई पनि कन्टिन्यू गरेका छौँ र हामी रोजगारी सिर्जनाको दृष्टिले र उद्योगमा कामदार सप्लाई गर्ने दृष्टिले पनि हामी त्यसरी चाहिँ काम गर्छौँ। जनशक्तिको पार्टबाट चाहिँ त्यसरी चाहिँ यो तेस्रो एरिया भयो। र चौथो र पाँचौँ इम्पोर्टेन्ट एरिया भनेर चाहिँ हामी फाइनेन्सियल पार्टमा चाहिँ हो। एक्सेस टु फाइनेन्स नै सबभन्दा ठुलो कुरा हो र यस वर्ष चाहिँ इन्डस्ट्रियल लोनको विषयमा हामीले सरकारका अन्य निकायहरूसँग कुरा गरिरहेका चाहिँ छौँ। अब हामीले चाहिँ अलिकति लोनलाई अलिक क्लासिफिकेसन चाहिँ गर्नु पऱ्यो, कमर्सियल लोन मात्रै नभनेर अब लोनलाई चाहिँ एकदम आउटपुट बेस्डमा लोनको क्लासिफिकेसन अलिक वस्तुगत आधारमा गरौँ र एकदम क्लोज मोनिटरिङ गरेर उत्पादनशील क्षेत्रमा गर्ने लोनलाई चाहिँ हामीले अलिक एग्रेसिभली गएनौँ भने वास्तवमा हामी समस्यामा पर्छौँ भन्ने हिसाबको हाम्रो यो 5वटा एङ्गलबाट हामी अगाडि बढिरहेको छौँ। हस्, धन्यवाद दिन चाहन्छु। म रमण नेपालज्यूतर्फ जान चाहन्छु। अहिले अब आर्थिक विषयमै धेरै मन्दीकै विषयमा कुरा बानी भएको छ। तपाईँले मन्दी होइन यो लोन प्रवाहमा देखिएको जटिलता हो भनिसक्नु भएको छ। यो आर्थिक तरलतालाई अब न्यूनीकरण गर्न कति समय लाग्ला या डाटाहरूको के छ स्टाटस अहिले? छोटो समयमा धेरै लोन प्रवाह पनि भयो र अनि केही समय चाहिँ यो अनप्रोडक्टिभ सेक्टरमा यहाँ भएको जुन रिसोर्सेसहरू प्रयोग भयो, जस्तो घर जग्गाको प्राइसहरू चाहिँ असाध्यै बढ्यो, सेयर प्राइसहरू बढ्यो। जस्तो अब सेयर यो पुँजी बजारको चाहिँ इन्डेक्स माथि पुगेको बेलामा चाहिँ करिब 43 खर्ब कि कतिको चाहिँ क्यापिटलाइज भएको अवस्थामा अहिले आएर 32 खर्बको चाहिँ क्यापिटलाइज भनेपछि 13-14 खर्ब रुपियाँ चाहिँ हरायो होइन। भनेपछि यो के हो भनेदेखि जुन बेलामा चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ लोन प्रवाह हुनुपर्छ त्यो बेलामा चाहिँ अब विभिन्न पोलिसीका कारण भनौँ अथवा छोटो समयमा चाहिँ धेरै कमाउने एउटा यो मानवीय स्वभावका कारण भनौँ होइन, अथवा व्यापारीहरूको त्यो एउटा गुणका कारण भनौँ, त्यो लोनहरू चाहिँ त्यो किसिमले चाहिँ त्यस्ता सेक्टरहरूमा गइदियो। त्यसले गर्दा यो अवस्था आयो। अब यो बिस्तारै के हुँदैछ भने अहिले लिएको राष्ट्र ब्याङ्कले लिएका नीतिहरू, सरकारले लिएका नीतिहरूले पनि अब बिस्तारै कन्ट्रोल, अब यो एकैचोटि हुँदैन, फेरि कन्ट्रोल हुनलाई चाहिँ समय लाग्छ। जस्तो भनौँ न, थुनेर राखेको पानीलाई चाहिँ त्यो भत्किएर जाने बेला एकैचोटि वात्त जान्छ, तर त्यसलाई फेरि थुन्नु पऱ्यो भने त बिस्तारै थुनेर जानुपर्ने हुन्छ। अब यो के हो भनेदेखि लिक्विडिटी क्राइसिस अहिले भनौँ लोनेबल फन्डको क्राइसिस, लिक्विडिटी क्राइसिस पनि होइन, लोनेबल फन्ड अथवा लोन दिने खालको छैन। किनभने एउटा पोलिसी चाहिँ के आयो भने पहिले हाम्रो ब्याङ्क वित्तीय संस्थाको क्यापिटल एकैचोटि बढाइयो। त्यसले के भयो भने क्यापिटलमा गएको पैसा र लोनको उयोहरू गरेर चाहिँ CCD रेसियो भनेर चाहिँ राष्ट्र ब्याङ्कले एउटा निर्धारण गर्यो। पछि होइन यो त वर्ल्ड वाइड मान्यता अनुसार अथवा यो अनुसार चाहिँ CD रेसियोमा जानुपर्छ भन्ने भयो। जहाँ जे भए पनि ब्याङ्कहरूसँग भएको रकम त हो, त्यो CD र CCD जेमा बसे पनि त्यसलाई त्यो पोलिसी डिपार्चर गर्ने बेलामा पनि अलिकति त्यहाँनिर विचार गर्नु पर्थ्यो एउटा कुरो। अब धेरै ब्याङ्कहरूमा चाहिँ अहिले किनभने CD रेसियो चाहिँ एकदम बढी भएपछि लोन दिन नसक्ने अवस्था न हो। अब अहिले कहिलेकाहीँ के हुन्छ भनेदेखि यस्तो बेलामा कतिपय निर्देशनहरू चाहियो भनेदेखि अलिकति पोस्टपोन गर्नुपर्छ, अलिकति त्यसलाई चाहिँ हटाउनु पनि पर्छ कुनै कुनै समयमा, अथवा कुन पोलिसी लिने त। जस्तो अब मोनिटरी पोलिसी चाहिँ अझ फेरि के आउँदैछ भनेदेखि अलिक विस्तारकारी भन्दा अलिक सङ्कुचनकारी ल्याउने भन्ने जस्तो कुरो आइरहेको छ। बजेटले के भन्छ, अलिकति विस्तारकारी खोजिया छ। सरकारको जहिले पनि त्यही खोज्छ। सरकारले आर्थिक विकास गर्नु परेको छ, 8% वृद्धि दर निर्धारण गरेको छ, उसले त सरकारले आफूलाई केही गर्नुपर्ने स्थिति छ, विस्तारकारी हुनै पर्यो सरकार। मोनिटरी पोलिसीले पनि मनी सप्लाई बढ्यो भनेदेखि त फेरि इन्फ्लेसन बढ्छ, यसले अर्थतन्त्रमा समस्या आउँछ भनेर उसले अलिकति सङ्कुचनकारी आउँछ भन्ने किसिमको एउटा पूर्वानुमान करिब धेरै विद्वानहरूले र धेरै साथीहरूले गरिसक्नु पनि भएको छ। अब यो मेरो विचारमा यो के हो भने केही समयपछि बिस्तारै यो के भने एउटा ट्रेड साइकल हो, वित्तीय उसमा पनि यो मार्केटमा पनि फाइनेन्सियल मार्केटमा पनि एक किसिमको चाहिँ ट्रेड साइकल चल्या हुन्छ। यो कुनै बेला चाहिँ एकदमै लिक्विडिटी एक्सेस भएर चाहिँ इन्ट्रेस्ट रेट घटेको हुन्छ भने कुनै बेलामा चाहिँ लिक्विडिटी एकदम टाइट भएर चाहिँ इन्ट्रेस्ट रेट बढेको हुन्छ। बस हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब विगत 3 दशक चाहन्छौँ तपाईँ चाहिँ अब सरकारी सेवामा पनि नेपाल राष्ट्र ब्याङ्कमा पनि निर्देशक रूपमा काम गर्नुभयो, अहिले नागरिक लगानी कोषको कार्यकारी निर्देशक हुनुहुन्छ र लक्ष्मी ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्छ। हामी अहिले यो चालु आर्थिक वर्ष 78-79 को अन्त्यतिर छौँ र नयाँ बजेट 79-80 को बजेट आइसकेपछि यो संवादमा छौँ। प्रत्येक वर्ष हामीले बजेटले समेट्नुपर्ने कुराहरू गर्छौँ,
अन्त्यतिर चाहिँ डाटाहरूमा तथ्यहरूमा चाहिँ बजेट कार्यान्वयन नभएको विभिन्न कारणहरूबाट चाहिँ समस्या भएको हामी देखाउँछौँ। खास गरेर अब यसपालि अब हाम्रो मन्त्रालयको सचिवजी पनि हुनुहुन्छ, बजेट कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने कुराहरू अथवा तपाईँको यो सरकारी सेवामै रहँदाका अनुभवले के भन्छ, कस्ता कस्ता कुरामा ध्यान दिन सक्यौँ भने बजेट कार्यान्वयन पनि हुनसक्छ र उद्योगीहरू पनि खुसी हुन सक्छन् अथवा चाहिँ गरिखाने वातावरण निर्माण हुन्छ भनौँ न। जस्तो कि यो एउटा कुरो हामी जहाँ पनि के भन्छौँ भनेदेखि यो बजेट आउने बेला पनि हिजो पनि धेरै विद्वानहरूको उद्यमी व्यवसायीहरू सबै के हेरौँ बजेट राम्रो छ तर कार्यान्वयन पक्ष शङ्कास्पद अथवा यो चाहिँ सोच्नुपर्ने अवस्था छ भन्ने किसिममा भने चुनौतीपूर्ण छ भन्ने कुरा आयो। खास गरी के हो भने कार्यान्वयन पक्षलाई राम्रो बनाउनको लागि जहाँ पनि मोनिटरिङ र सुपरभिजन राम्रो हुनुपर्छ र पोलिसी बनाइसकेपछि त्यो पोलिसी अनुसार काम भयो कि भएन भन्ने कुरो रेगुलर त्यहाँ चाहिँ मोनिटर गर्नुपर्छ र भएन भने के कारणले भएन ती समस्याहरू समाधान गर्दै त्यसलाई चाहिँ कार्यान्वयनमा जानुपर्ने हुन्छ। अब अहिलेसम्म जे भयो अब चाहिँ राम्रोसँग अगाडि बढोस् भन्नका लागि निजी क्षेत्रले दिने सरकारलाई सुझाव के रहन्छ, अब बुदागत रूपमा भन्नको लागि आग्रह गर्छु म। सरकारले पनि विगतका वर्षहरूमा उद्योग भन्ने बित्तिकै एउटै बास्केटमा राखेको छ। त्यसलाई हामीले अहिले सुझाव दिएका छौँ, त्यो औद्योगिक व्यवसाय ऐनमा नै परिवर्तन गरेर कसको कति क्यापेसिटी छ त्यो क्यापेसिटीको आधारमा मतलब त्यसलाई वर्गीकरण हुनुपर्छ भन्ने त्यो कुरा हामीले राखेका छौँ र त्यही कुरा म ब्याङ्क वित्तीय संस्थाका साथीहरूलाई पनि भन्न चाहन्छु। हाम्रा साना उद्योगीहरू ब्याङ्कमा लोन लिन जाँदाखेरि कति जोड जुत्ता टुटिहाल्छ त दिँदैन। किन दिँदैन? 20 वटालाई दियो भने 15 दुना 30, 3 करोड 3.5 करोड मतलब दिन सक्यो भने एउटैलाई 5 करोड दियो भने त्यसमा पिसी पनि पाउने, त्यसमा मतलब दुःख पनि कम पाउने, फलोअप पनि कम गर्नु पर्यो। यो प्रवृत्ति नहोस् भने सबभन्दा घातक कुरा यो हो र हामी एकातर्फ मतलब के छ भने उद्योगी व्यवसायीहरूलाई प्रोत्साहन गर्ने पक्षमा सरकारको नीति आएको छ भने ब्याङ्क वित्तीय संस्थाले पनि यस कुरालाई अवलम्बन गरोस्। हुन त उहाँले भन्नुभएको यो कुरा सही हो, उहाँहरूकोतिर पनि लाग्छ त्यो कुरा। जब सरकारले मौद्रिक नीति लागू गर्यो, मौद्रिक नीति लागू गरिसकेपछि सहुलियत कर्जाको लागि चाहे पुनर्कर्जाको लागि हाम्रा उद्योगीहरूले भएका घटना म भन्छु हामीलाई त अहिलेसम्म परिपत्र नै आएको छैन, हामीलाई त जानकारी नै छैन भने ब्याङ्कका म्यानेजरले ब्याङ्कका लोन शाखाले मतलब देशभरि आइसक्यो। तपाईँलाई अप्ठ्यारो कस्तो छ भने यदि ट्याक्स लिनु छ भने अब एउटा हिजोको उदाहरण बताउँछु। हिजो मात्रै मतलब बजेट आयो, आजदेखि भन्सारको रेट चेन्ज भइसक्यो। हेर्नुहोस्, यो चेन्ज अरूमा पनि हुनुपर्छ क्या, म त्यो चाहन्छु। यो चेन्ज भोलिको दिनमा हामीले सहुलियत पाउने ठाउँमा सहुलियत कतै नपाउने 1 वर्ष लाग्यो। अघि अहिले भर्खरै उहाँले भन्नुभयो अन द जब ट्रेनिङको कन्सेप्ट घरेलु तथा साना उद्योग महासङ्घले ल्याएको। हामीले देशको परिस्थिति अनुसार त्यो ल्याउनुपर्छ भनेर हामीले सरकारलाई घचघचायौँ र सरकारले ल्यायो। त्यो अहिले भर्खर उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँकै पालोमा अस्ति मात्रै हामीले एउटा पास गरेको छौँ र एउटा 15 दिनको सूचना निकालेको छौँ। यो आर्थिक वर्षको अन्तमा उहाँले भन्नुभयो आर्थिक वर्षको अन्तमा तपाईँलाई जहाँ बेनिफिट हुनु छ त्यहाँ एक मिनटमा तपाईँ भन्सार दर चेन्ज गर्नुहुन्छ, करको दायरा तुरुन्तै बढाउनुहुन्छ। जहाँ बेनिफिट पब्लिकलाई बेनिफिट भइरहेको छ तपाईँ त्यसको लागि अनदेखा गर्नुहुन्छ। तपाईँ 1 वर्षको लागिसक्यो। यो आएको गत वर्षको जेष्ठ 15 गते नै यो बजेट आएको थियो र त्यसमा यो कुरा समावेश गरिएको थियो। तर त्यसलाई के गरियो? तपाईँलाई अर्को विडम्बना भन्दैछु, त्यो स्टार्टअपको त अहिले केही सुरु नै भएको छैन। हजुर, यो त अस्ति हाम्रो इन्ट्रेस्ट लिएर हाम्रा म नारायण सरलाई धन्यवाद दिन चाहन्छु र म अर्जुन पोखरेलजीलाई पनि धन्यवाद दिन चाहन्छु। प्राइभेट अहिले कस्तो छ भने हाम्रो मोडालिटी अहिले चेन्ज भएको छ। पहिलेभन्दा अलि प्राइभेट सेक्टरलाई पनि राम्रै फ्रेन्डली व्यवहार गरिएको छ। अब खास गरेर धेरै सुझावहरू यहाँ दिनुभएको छ। अब यी सुझावहरूलाई कार्यान्वयन गर्दै यो चालु आर्थिक वर्षभन्दा अझै बढी गुणात्मक फड्को मार्न सक्ने गरी काम चाहिँ मन्त्रालयले गर्छ भनेर विश्वस्त हुन सक्ने अवस्था छ? निश्चित रूपमा छ त्यो अवस्था। अहिलेको बजेटले तपाईँले हेर्नुभयो भने पनि यो वर्ष हामीले कसरी हाम्रो सरकारी खर्चलाई चाहिँ नि गुणात्मक र सङ्ख्यात्मक हिसाबले पनि टार्गेट एचिभ गर्ने भन्ने हिसाबबाट प्रशस्त प्रायोरिटीहरू यसमा दिएको चाहिँ छ। हजुर, एउटा आधार त्यो हो भने अर्को आधार चाहिँ अब हामी एक किसिमको क्राइसिसबाट
बाहिर निस्केका छौँ। प्राइभेट सेक्टरसँगको पर्याप्त साझेदारीमा प्राइभेट सेक्टर फ्रेन्डली पोलिसी र एक्टिभिटिजहरू हामीले लिएर आएका छौँ। दोस्रो आधार। तेस्रो आधार भनेको चाहिँ वास्तवमा हिजो के थियो भने फङ्सनरिजहरू मैले कुरा गरेँ अघि, हामी 3 तहको सरकारको बिचमा र सरकार र निजी क्षेत्रको बिचमा चाहिँ जुन कार्यात्मक सम्बन्ध हो नि, खालि हामी उहाँले पोलिसी यसो हुनुपर्छ भन्ने हामीले चाहिँ हामी यसो गर्छौँ भन्ने मात्रै सम्बन्ध नभएर हामी उहाँहरूसँग कार्यात्मक सम्बन्धी गर्न सक्छौँ। उदाहरणलाई बिजनेस इन्क्युबेसन सेन्टर चलाउँदै गर्दा प्राइभेट सेक्टरले त्यसमा काम किन नगर्ने? उहाँहरूसँग हामी फाइनेन्सियल कोलाबोरेसन, आर्थिक साझेदारी, नीतिगत साझेदारी किन नगर्ने? त्यो हिसाबले नै हामी पोलिसी क्लियर छ। त्यसैले गर्दाखेरि हाम्रा फङ्सनरिजहरू रेगुलर मेसिनरीहरू नभएको अवस्थामा पनि प्राइभेट सेक्टरको मेसिनरीहरू समेत प्रयोग गरेर यो उद्देश्य हासिल गर्नुपर्छ, किन अल्टिमेटली हामी सबैको उद्देश्य हो। तेस्रो आधार चाहिँ यो हो कि हामी नेक्स्ट इयर राम्रो गर्छौँ भन्ने। उद्योगी व्यवसायलाई चाहिँ मन्त्रालयको तर्फबाट के भन्नु? एक्ज्याक्टली म त्यही नै भन्न आउँछु। तपाईँले सोध्नुहुन कि भने भएर मैले पहिले भनेको उद्यमीहरूलाई, खास गरी युवा उद्यमीहरूलाई चाहिँ म एकदमै उत्साहित हुनको लागि आग्रह गर्छु। किनभने हो, यस वर्ष हामीले स्टार्टअप क्यापिटल फन्ड युटिलाइज गर्न सकेनौँ विभिन्न कारणले गर्दाखेरि। बसेर त्यसको पनि डायग्नोसिस गरौँला। यो विभिन्न निकायहरू बिचको अधिकार क्षेत्रको कुराहरू लगायत थुप्रै कारणहरू छन् होला त्यभित्र। तर यो वर्ष मलाई लाग्छ स्टार्टअप क्यापिटल फन्डको युटिलाइजेसन हुन्छ। एप्रेन्टिससिपको युटिलाइजेसन यो वर्ष सुरु भइसकेको छ, अर्को वर्ष पनि कन्टिन्यू हुन्छ। बिजनेस इन्क्युबेसन सेन्टर मार्फत तपाईँहरूको हात समातेरै तपाईँहरूलाई चाहिँ उद्यममा ल्याउने हिसाबले हामी काम गर्छौँ। र हाम्रो औद्योगिक तथा लगानी प्रवर्धनको एकीकृत कोर्स प्लस सरकारले दिने सब्सिडाइज लोन मार्फत पनि तपाईँहरूको फाइनेन्सियल क्राइसिस त्यो जुन चाहिँ एउटा ग्याप हो त्यसमा पनि हामी भेन्चरिङ गर्नको लागि र त्यो ग्याप फुलफिल गर्नको लागि पनि सरकार र निजी क्षेत्र पनि तयार छ। भनिसके पछाडि तपाईँहरूलाई हामीले ग्रोथ इन्टरप्राइजेस डेभलपमेन्ट मोडेलको मार्फतबाट पनि आइपी र टेक्नोलोजी ट्रान्सफरको माध्यमबाट पनि हामी तपाईँहरूको माझमा तिनै तहका सरकार र निजी क्षेत्र मार्फत आउँदैछौँ। तपाईँहरूले जो काम गरिरहनु भएको छ त्यसको लागि एकदम धेरै धन्यवाद छ। हस्, म रमण नेपालज्यूतर्फ जान चाहन्छु। यति बेला नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकबिन्दुहरू, खास गरेर उद्योग व्यवसायीलाई एज अ ब्याङ्क वित्तीय संस्थाको लक्ष्मी ब्याङ्कको अध्यक्षको हैसियतमा के भन्न चाहनुहुन्छ? तरलता सहज हुँदाखेरि ब्याङ्कहरूले पनि पब्लिकबाट ब्याज तिरेर लिएको पैसालाई आफूसँग राखेर ब्याज तिर्दैन, उसले पनि लगानी नै गर्ने हो। लगानी गर्दा के भने राष्ट्रले प्राथमिकता दिएका सेक्टरमा पक्कै पनि लगानी गर्छ। किनभने ऋणीहरू बलियो भयो भने न ब्याङ्कहरू पनि बलियो हुँदै जान्छ। ऋणीहरू राम्रो भयो भने न ब्याङ्कहरूलाई पनि फाइदा हुन्छ, उसलाई पनि सस्टेनेबिलिटी हुन्छ उसको पनि। त्यो भएको हुनाले अब यहाँ यसो हेरिन्छ एउटा सबभन्दा दुःखको कुरो चाहिँ ब्याङ्कहरूलाई दोष दिने एउटा एक किसिमको कल्चर धेरै ठाउँमा आछ। ब्याङ्कहरू पनि बहुत दुःखले चल्या हुन्छन् कतिपय ठाउँमा। केही 2-4वटा उदाहरणले चाहिँ सबै ब्याङ्कहरूलाई अथवा सबै ब्याङ्क वित्तीय संस्थाहरूलाई एउटै बास्केटमा राखेर चाहिँ हेर्न हुन्न भन्ने कुरो चाहिँ सबै सम्पूर्ण दर्शक तथा उद्यमी व्यवसायीहरूलाई सरकार, ब्याङ्क वित्तीय संस्था, निजी क्षेत्र सबै मिलेर दिगो अर्थतन्त्रतर्फ केन्द्रित हुनुपर्ने देखिन्छ। हुनुपर्यो एकदमै। हस्, समय र संवादको लागि म तिनैजना अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँले यो हामीलाई चाहिँ यो मौका, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। उद्यमी संवादको आजको श्रृङ्खलामा हामीले उद्यमशीलता विकासका लागि सरकारको प्राथमिकता, कार्यक्रम र कार्यान्वयनको अवस्थाका बारेमा संवाद गऱ्यौँ। ब्याङ्क वित्तीय संस्थामा पछिल्लो समय देखिएको आर्थिक मन्दी या समस्याको समाधान कसरी गर्न सकिन्छ र निजी क्षेत्रका प्राथमिकता, समस्या र उद्यम मैत्री वातावरणका विषयमा पनि आज हामीले संवाद गऱ्यौँ। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको इमेल र फोनमा तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको संवादमा हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नारायण प्रसाद दुवाडेजी हुनुहुन्थ्यो। त्यसैगरी हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष उमेश प्रसाद सिंहजी हुनुहुन्थ्यो भने हामीसँग लक्ष्मी ब्याङ्कका अध्यक्ष रमण नेपालज्यू आजको संवादमा हुनुहुन्थ्यो। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजन, एनटिभी न्युज, विशाल मिडिया ग्रुप र नेपालबिजनेस.com को फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर खोज्न र हेर्न सक्नुहुन्छ। आजको संवाद यति नै। अर्को हप्ता अर्को कुनै विषयका साथ उपस्थित हुनेछौँ। तपाईँको यो साता शुभ रहोस्। नमस्कार।